सभाबाट पारित विद्युतीय व्यापार सम्बन्धी विधेयकप्रति प्रतिनिधि सभामा सांसदहरूको व्यापक असन्तुष्टि। विधेयकले साना र स्टार्टअप व्यवसायलाई बन्द गराउन खोजिएको टिप्पणी। लगानीको मोडालिटी टुङ्गो नलाग्दा पेट्रोलियम पाइपलाइन निर्माणको परियोजना अन्यलमा। पूर्व सहमति अनुसार भारतसँग अनुदान लिने पहल जारी। बागमती प्रदेशमा एमालेबाट 4 जना मन्त्री थप्दै मन्त्रीमण्डल विस्तार। कर्णाली प्रदेशमा भने एमाले र माओवादी केन्द्रबीच विवाद। दमास्कस स्थित दूतावास परिसरमा इजरायलले गरेको हवाई आक्रमणको बदला लिने इरानको चेतावनी। र भारतमा जारी फ्रेन्डशिप कप क्रिकेट सिरिजको आफ्नो दोस्रो खेलमा नेपालद्वारा बरोडा 27 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। विश्व बैंकले नेपालमा व्यवसायलाई पुनः व्याख्या गरी त्यसमा डिजिटल उद्यमशीलता समावेश गरी प्रवर्धनमा ध्यान दिनुपर्ने सुझाव दिएको छ। नेपालको व्यावसायिक वातावरण सुधारका लागि पुँजीगत खर्च कार्यान्वयनलाई प्रभावकारी बनाउनुका साथै व्यावसायिक मनोबल बढाउन आवश्यक रहेको विश्व बैंकका राष्ट्रिय निर्देशक फरेस हदाद जरबोसको भनाइ छ। नेपाल डेभलपमेन्ट अपडेटका अनुसार मूल विषयबारे जानकारी दिने क्रममा जरबोसले भन्नुभयो, डिजिटल उद्यमशीलताबारे यहाँ पर्याप्त चर्चा भएको छैन। त्यसलाई प्रवर्धन गर्ने गरी इकोसिस्टम विकास गर्नुपर्छ। सूचना प्रविधिमा आधारित कम्पनीलाई नेपाल आउन र व्यवसाय गर्न उचित वातावरण बनाइनुपर्ने उहाँको भनाइ थियो। नयाँ सोच र प्रतिस्पर्धी क्षमतासहित व्यवसाय सञ्चालन गरिरहेका युवा उद्यमीका मुद्दा सुन्न आवश्यक रहेको राष्ट्र निर्देशक जरबोसले बताउनुभयो। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाबाट पारित भई तल्लो सदन प्रतिनिधि सभामा पुगेको विद्युतीय व्यापार सम्बन्धी विधेयकप्रति सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले आपत्ति जनाएका छन्। विधेयकले साना मझौला र स्टार्टअप व्यवसायलाई बन्द गराउन खोजेको भन्दै उनीहरूले संशोधनको माग समेत गरेका छन्। राष्ट्रिय सभाबाट उत्पत्ति भई प्रतिनिधि सभामा पुगेको सो विधेयकको सैद्धान्तिक छलफलमा भाग लिएका सबैजसो प्रमुख दलका सांसदले संशोधन गर्नुपर्ने धारणा राखेका छन्। एक सामग्री। विद्युतीय व्यापारको माध्यमबाट वस्तु तथा सेवाको खरिद बिक्री बढ्दै जाँदा यसमा हुने कारोबारलाई नियमन र व्यवस्थित गर्न ल्याइएको विधेयक राष्ट्रिय सभाबाट कार्तिक 16 गते सर्वसम्मतिले पारित भएको थियो। सो विधेयकमा सामाजिक सञ्जालबाट विद्युतीय व्यापार गर्न प्रतिबन्ध लगाउने प्रावधान राखिएपछि त्यसको विरोध प्रतिनिधि सभामा भएको हो। प्रतिनिधि सभामा बोल्दै सांसदहरूले विद्युतीय व्यापार विधेयक साना उद्यमीको हितमा नभएको टिप्पणी गरेका छन्। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले विधेयकमा नियन्त्रणको नियत देखिए बताउनुभयो। प्रविधि र प्रणाली नबुझेको ढंगबाट विधेयक आएको भन्दै उहाँले भन्नुभयो, यो विधेयक कानून बुझेको तर प्रविधि र प्रणाली नबुझेको ढंगबाट आए जस्तो देखिन्छ। खास गरी यस्तो अवस्थामा प्रविधिको विशिष्ट चरित्रलाई बुझ्न नसक्ने हो भने यसले स्टार्टअपलाई इनोभेसनलाई संस्थागत गर्न सक्दैन। सत्तारूढ एमालेले विधेयक मार्फत विद्युतीय व्यापारलाई नियमन नभई नियन्त्रण गर्न खोजिएको टिप्पणी गरेको छ। सांसद रघुजी पन्तले सूचना प्रविधिको विस्तार भएका बेलामा व्यवसायलाई अनावश्यक नियन्त्रण गर्न नमिल्ने बताउनुभयो। नेपालमा सन् 2078-79 मा कुल गारस्थ उत्पादनमा सूचना प्रविधि क्षेत्रको योगदान 1.97% रहेकोमा 2022 मा बढेर 2.9 पुगेको प्रक्षेपण छ। त्यसैले यो व्यवसायलाई प्रवर्धन र नियमन गर्न जरुरी छ, तर नियन्त्रणको नाममा अनावश्यक नियन्त्रण गरिने विधेयक अगाडि सारिनु हुँदैन। त्यस्तो कानुनी प्रावधान गर्नु हुँदैन जसले यो व्यापारलाई निरुत्साहित गरोस्। माओवादी केन्द्रका सांसद माधव सापकोटाले नागरिक स्तरबाट उठेको विषयलाई विधेयकमा सम्बोधन गर्नुपर्ने बताउनुभयो। ई कमर्सलाई प्रवर्धन गर्नुमा जोड दिँदै उहाँले भन्नुभयो, नागरिकले खोजे अनुसार अगाडि जानु पर्दछ। यो विधेयकको कुरा गर्दा खास गरिकन धेरै कुरा चाहिँ यो उपभोक्ता संरक्षण ऐनसँग सम्बन्धित भएका कुराहरूलाई नै यसले बढी बोक्न खोजेको छ, न कि हामीले व्यापारलाई प्रवर्धन गर्न खोजेका छौं, त्यो पनि ई कमर्सको कुरा गर्न खोजेका छौं। त्यसैले यसले बढी चाहिँ उपभोक्ताको हितलाई संरक्षण गर्ने कुरालाई ज्यादा जोड दिएको छ। हुन पर्थ्यो चाहिँ खास गरिकन ई कमर्सलाई बढी प्रमोसन गर्ने गरिकन सोचिनु पर्दथ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विद्युतीय व्यापार विधेयकका प्रावधानमा विमति जनाएको छ। सो पार्टीकी सांसद सोभिता गौतमले सामाजिक सञ्जालबाट व्यापार गर्ने क्रम बढेका बेला त्यसलाई रोक्न खोजिएको बताउनुभयो। सहज रूपले सामाजिक सञ्जालको प्रयोग गरेर व्यापार गरिरहेका धेरैजना नेपालीहरूले चाहिँ अब विद्युतीय माध्यमको प्रयोग गरेर व्यापार गर्न चाहनुभयो भने उहाँहरूले मोबाइल एप, वेबसाइट, सफ्टवेयर जस्तो निकै खर्चिलो प्रविधि प्रयोगमा ल्याउनु पर्ने बाध्यता चाहिँ लिएर आइएको छ। यो व्यवस्था भएको छ यो विधेयकमा। नभएदेखि व्यवसाय गर्न नपाउने
अनि गरिहाले पनि फौजदारी अभियोग लाग्ने कुरा चाहिँ यो विधेयकमा व्यवस्था गरेको छ। के व्यवसाय गर्नेहरू अपराधी हुन् र जेलमा लगेर कोच्नलाई? विधेयकमाथि सांसदले उठाएका प्रश्नको जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले संसदमा उठेको सुझाव अनुसार विधेयकमा परिमार्जन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। स्टार्टअप व्यवसायलाई सरकारले प्राथमिकता दिएको भन्दै मन्त्री भण्डारीले भन्नुभयो, रोजगारी सृजना गर्नुपर्ने, साना मझौला उद्योगहरूलाई प्रोत्साहित गर्नुपर्ने, यी प्रसङ्गहरूमा पनि मान्यज्यूहरूका साझा मतहरू प्रकट भएका छन्। अझ नियमन गर्ने कुरा अलि नियन्त्रणमुखी भयो कि भन्ने खालका सन्दर्भहरू पनि आएका छन्। यो विषयमा पनि विशेष ध्यानग्रहण भएको छ। स्टार्टअप नीति सरकारको अहिलेको सबैभन्दा बढी प्राथमिकता स्टार्टअप नीतिमै रहेको छ। राष्ट्रिय सभाले पारित गरेको विधेयक 5 महिनापछि प्रतिनिधि सभामा लगिएको हो। सांसदहरूले उठाएको माग सम्बोधन गरी विधेयकलाई संशोधन गर्नुपर्ने दायित्व अब सरकारको काँधमा पुगेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। दोस्रो चरणको पाइपलाइन निर्माणमा लगानीको मोडालिटी स्पष्ट नभएका कारण महत्त्वपूर्ण 3 परियोजना अघि बढ्न सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा सम्झौता भए अनुसार 6 महिनाभित्र काम सुरु गर्ने भनिए पनि भारतले अनुदान दिने वा ऋण दिने भन्ने विषयमा टुङ्गो नलागेपछि परियोजना अन्योलमा परेको हो। सम्बद्ध अधिकारीहरूका अनुसार लगानीको मोडालिटी टुङ्गो लगाउने गृहकार्य चलिरहेको छ। गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा भारतको लगानीमा 2वटा पाइपलाइन र एउटा ग्रिनफिल्ड टर्मिनल अर्थात् भण्डारण गृह बनाउने समझदारी भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्ष नरेन्द्र मोदीको उपस्थितिमा तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र भारतीय पेट्रोलियम मन्त्री हरदीप सिंह पुरीले समझदारी पत्र आदान प्रदान गर्नुभएको थियो। समझदारी पत्रमा भारतको सिलगढीदेखि नेपालको झापासम्म पेट्रोलियम पाइपलाइन ग्रिनफिल्ड टर्मिनल निर्माण गर्ने उल्लेख छ। मोतिहारीदेखि अम्लेखगञ्जसम्म रहेको अहिले भइरहेको पेट्रोलियम पाइपलाइनलाई चितवनको लोथरसम्म विस्तार गर्ने समझदारी भएको थियो। सन् 2020 को डिसेम्बरमा भारतीय आयल कर्पोरेसन र नेपाल आयल निगमको संयुक्त टोलीले गरेको अध्ययन अनुसार 2वटा पाइपलाइन र एउटा टर्मिनल बनाउन लागत 17 अर्ब लाग्ने निगमको भनाइ छ। प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा सो सम्झौता अनुसार 6 महिनाभित्र सबै गृह कार्य गरी निर्माणको काम सुरु गर्ने भनिए पनि अहिलेसम्म कुनै ठोस प्रगति हुन सकेको छैन। सम्झौता अनुसार अनुदानमा बनाइदिने भनिए पनि पछिल्लो समय भारत सरकारले ती आयोजनाको लागि ऋण मात्र दिने बताएपछि समस्या परेको बताइन्छ। पूर्व मन्त्री रमेश रिजालले भने, यो हामीले सहमति गर्दाखेरि उले अनुदानमा बनाइदिने भनेर भनेको हो। अब यता आएर चाहिँ उनीहरू के भन्छ भने हैन हामीले अनुदानमा हैन लोनमा हामीले बनाइदिने हो भन्ने कुरा झिक्या छन् भन्ने मैले जानकारी प्राप्त गरेको छु। तर त्यो सरासर गलत कुरा हो। उहाँहरूसँग धेरै पटक बसेर छलफल गरेर एम्बेसडर साहबसँग पनि बसेर छलफल गरेर त्यो तय भएको हो। त्यसबाट पछि हट्नु भएको भन्ने मैले खबर पाएको छु। पेट्रोल डिजलमा हामीले 1 रुपैयाँ 1.5 रुपैयाँ थपिदियो भने पनि हामीले त्यो परियोजनाको लागि पैसा उठ्छ। तर स्वीकार गरेर गरेको कुरो हो। त्यसकारणले हामीले सम्भव भएसम्म चाहिँ गर भन्ने हो। अब नगरेको खण्डमा त आफ्नो हिसाबले हामी जानुपर्छ। लोन लिएर बनाउने त्यो सम्भव छैन, त्यो ठिक होइन। सो सम्झौता अनुसार अम्लेखगञ्ज चितवन पेट्रोलियम पाइपलाइन निर्माणमा 4 अर्ब 38 करोड नेपाली रुपैयाँ, सिलगढी झापा पेट्रोलियम पाइपलाइन निर्माणमा 4 अर्ब 60 करोड रुपैयाँ, झापाको चारली स्थित भण्डारण गृह निर्माणमा 8 अर्ब 3 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। ती परियोजनामा ढिलाइ हुनुमा दुई पक्ष बीच पटक पटक छलफल भए पनि लगानीको मोडालिटीमै सहमति हुन बाँकी रहेको नेपाल आयल निगमको भनाइ छ। लगानीको मोडालिटी टुङ्गो लगाउने गृह कार्य भइरहेको निगमका प्रवक्ता मनोज ठाकुरले बताए। सिलगढी झापा, त्यसपछि अम्लेखगञ्ज चितवनको लोथर र 2टा ग्रिनफिल्ड टर्मिनल हो। यो विषयमा चाहिँ गभर्नमेन्ट लेभलमा छलफल भयो, 2टा गभर्नमेन्ट बीच सम्झौता भयो। त्यसपछि हाम्रो इन्डियाको तर्फबाट इन्डियन ओइल कर्पोरेसन र नेपालको तर्फबाट हामी नेपाल ओइल कर्पोरेसनको एउटा उच्च स्तरीय कमिटी पनि बनेको छ अनि विभिन्न चरणमा छलफल पनि भएको छ यसमा। र यसमा चाहिँ अलिकति लगानीको मोडालिटी क्लियर नभइसकेको कारणले चाहिँ हामीले मन्त्रालय लेभलमा चाहिँ हामीले निगमले चाहिँ लेखी पठाइसकेका छौँ। यो चाहिँ लगानीको मोडल के हो, थप स्पष्टताको लागि हामीले चाहिँ मन्त्रालयलाई
पहल गर्दिन भनेर हामीले पत्राचार गरेको छौँ। त्यस्तै चितवन स्थित लोथरमा भण्डारण गृह बनाउन 9 अर्ब 88 करोड भन्दा बढी लगानी हुने देखिन्छ। परियोजना अन्तर्गत लोथरमा निर्माण हुने भण्डारण गृह नेपाल आयल निगमले लगानी गर्ने सम्झौता भएको छ। यी सबै परियोजनाको लागत झण्डै 30% घटबढ हुन सक्ने निगमको भनाइ छ। पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्था एवं वितरण प्रणालीलाई सहजीकरण गर्नको लागि यी परियोजनाहरू निकै सहयोगी हुने निगमको भनाइ छ। निगमका कार्यकारी निर्देशक चण्डिका भट्टले ती परियोजना मध्ये भारतको सहयोगका लागि अनुदान लिने प्रयास भइरहेको बताए। ठूलो धनराशि लाग्ने भएकाले अनुदानको लागि पहल भएको उनको भनाइ छ। नेपालको परिप्रेक्ष्यमा पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्था र वितरण प्रणालीलाई सहजीकरण गर्नको लागि असाध्यै सहयोगी हुने परियोजना हो यो। नेपाल सरकारको धारणा चाहिँ के छ भने यो चाहिँ भारत सरकारले चाहिँ ग्रान्टको रूपमा चाहिँ सहयोग गर्छ भन्ने चाहिँ मन्त्रालयको धारणा चाहिँ यही नै छ। मन्त्रीज्यूहरूको चाहिँ बुझाइ पनि यो चाहिँ ग्रान्टमा नै कार्य गर्न लागेको भन्ने छ। अब यसलाई चाहिँ फेरि एक चरणको छलफल गरेर यसलाई निर्कोलमा पुर्याउनु पर्नेछ। अब अलिकति बढी खर्चिलो प्रोजेक्ट भएको कारणले त्यसमा चाहिँ आइओसीले भारत सरकारले चाहिँ अनुदानको रूपमा भइदियो भने सहज हुन्छ भन्ने नै हो। नेपाल र भारत बीच पेट्रोलियम पाइपलाइन बनाउने विषय दशकौंदेखि उठे पनि 2076 भदौ 24 गतेदेखि मोतिहारी अम्लेखगञ्ज पाइपलाइन सञ्चालनमा आएको छ। पाइपलाइनबाट पेट्रोलियम पदार्थ आयात गर्दा फाइदा देखिएपछि निगमले नयाँ पाइपलाइन परियोजनाहरू निर्माण अघि बढाउन लागेको हो। तर भारतको सहयोग निश्चित नभएकाले थप परियोजना कहिले अघि बढ्छ भन्ने चाहिँ अन्योलमै परेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुख्यमन्त्री शालिग्राम जमकट्टेले विश्वासको मत पाए लगतै बागमती प्रदेशमा मन्त्रीमण्डल विस्तार गरिएको छ। प्रदेश सरकारमा एमालेका तर्फबाट थप 4 जना मन्त्री भएका छन्। प्रकाश श्रेष्ठलाई उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय, केशव पोखरेललाई वन तथा वातावरण मन्त्रालय, एकालाल श्रेष्ठलाई खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय र रामेश्वर श्रेष्ठलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रदेश प्रमुख यादव शर्माले मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। यसअघि एकीकृत समाजवादीबाट रमा आले मगरले विधान विभागीय मन्त्रीका रूपमा शपथ ग्रहण गर्नुभएको थियो। एमालेबाट चैत 17 मा संसदीय दलका नेता जगन्नाथ थपलिया आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त हुनुभएको थियो। मुख्यमन्त्रीलाई समर्थन जुटाउन 2 सिट भएको हाम्रो नेपाली पार्टीका नेता शैलेन्द्रमान बज्राचार्यलाई केही दिन अघि संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयमा नियुक्त गरिएको थियो। व्यक्ति हत्यामा संलग्न भई फरार भएका माओवादीका नेता कालीबहादुर खाम पक्राउ परेका छन्। कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको हत्याका अभियुक्त खामलाई ठम्मेलबाट पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरका एसएसपी भूपेन्द्र खत्रीले बताउनुभयो। खामलाई चितवन पठाउने तयारी भएको प्रहरीले जनाएको छ। माओवादी शान्ति प्रक्रियामा आएपछि माओवादी लडाकु कमान्डर रहेका खामको टोली व्यापारी श्रेष्ठको घरमा डेरा गरी बस्दै आएका थिए। माओवादीले खामको डेरालाई जनमुक्ति सेनाको 3रो डिभिजनको सम्पर्क कार्यालय बनाएको थियो। 2064 चैत 14 गते राति सम्पर्क कार्यालयबाट पिस्तोल र 17 लाख रुपियाँ चोरी गरेको भन्दै छानबिनको नाममा चितवनको शक्तिखोर स्थित शिविरमा लगेर माओवादी लडाकुले गरेको कुटपिटबाट घरबेटी श्रेष्ठको मृत्यु भएको थियो। घटनापछि अदालतले खामलाई दोषी ठहर्याए पनि उनी फरार थिए। चितवनमा मुद्दा चलिरहेकाले उनलाई त्यहीँ लैजान लागि प्रहरीले जनाएको छ। खाम अन्य अपराधिक कार्यमा समेत संलग्न भएका थिए। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत लिन बोलाइएको प्रदेशसभा बैठक स्थगित भएको छ। आज दिउँसो 3 बजेका लागि बोलाइएको बैठक स्थगित भएको हो। बैठक भोलि दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको प्रदेशसभा सचिवालयले जनाएको छ। केन्द्रको सत्ता समीकरण परिवर्तन भएसँगै कर्णाली प्रदेशबाट कांग्रेस बाहिरिएसँगै मुख्यमन्त्री शर्माले आज विश्वासको मत लिन लाग्नु भएको थियो। सत्ता समीकरणमा भएको सहमति अनुसार कर्णाली प्रदेश एमालेको भागमा परेको छ। तर माओवादी केन्द्रका प्रदेश तहका नेताहरूले मुख्यमन्त्री छाड्न नसक्ने अडान राखेपछि विवाद सुरु भएको छ। विवाद मिलाउने प्रयासमा भएको छलफल निष्कर्षमा पुग्न नसकेपछि प्रदेशसभा बैठक सारिएको हो। मन्त्रालयमा प्रशिक्षार्थी भर्ना गर्ने कार्यविधि ल्याउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सोमनाथ श्रेष्ठको कदमलाई लिएर सत्तारूढ दलकै सांसदले आपत्ति जनाएका छन्। मन्त्रालयका कर्मचारीलाई अविश्वास गरी कानुनी आधार बिना कार्यविधि ल्याइएको भन्दै एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै पाण्डेले शिक्षा मन्त्रालयमा प्रशिक्षार्थी भर्ना गर्ने कार्यविधिमाथि प्रश्न उठाउँदै भन्नुभयो,
मन्त्रालयकै कतिपय शाखा कामविहीन भएको बेला शिक्षा मन्त्रालयमा रहेका निजामती कर्मचारीहरूलाई अविश्वास गर्दै प्रशिक्षार्थीहरूलाई काम दिने नीति, मलाई लाग्छ मन्त्रीज्यूले लिनुभएको नीति यो सरासर 74,000 निजामती प्रशासनलाई प्यारालाइज गर्ने गरी ल्याएको नीति हो भन्ने मलाई लाग्छ। यो कार्यविधि कुनै ऐन उल्लेख छैन, कुन ऐन अनुसार यो कार्यविधि बनेको भन्ने खालको उल्लेख पनि छैन। सांसद पाण्डेले विधिको शासनलाई अहित हुने गरी ल्याइएको कार्यविधिबारे शिक्षा मन्त्री श्रेष्ठले संसदमा जवाफ दिनुपर्ने माग समेत गर्नुभयो। उहाँले भन्नुभयो, आज शिक्षा मन्त्रीले गरे जस्तै भोलि गृहमन्त्रीले मेरो अन्डरका पुलिसले काम गरेनन्, सहयोग गरेनन्, म छुट्टै प्रशिक्षार्थी पुलिस भर्ना गर्छु भन्ने कि नभन्ने। त्यसै गरी रक्षा मन्त्रीले अहिले भएको सेनाले काम गरेन, म प्रशिक्षार्थी सेना भर्ना गर्छु भन्न पाउने कि नपाउने। यो खालको कामले देशलाई कहाँ पुर्याउँछ, विधिको शासनलाई कहाँ पुर्याउँछ, सम्बन्धित मन्त्रीले यो संसदमा आएर उत्तर दिन जरुरी छ। सभामुख महोदय, रुलिङ होस्। शिक्षा मन्त्री श्रेष्ठले केही दिन अघि मन्त्रीस्तरीय निर्णयबाट शिक्षा उत्प्रेरक परिचालन सम्बन्धी कार्यविधि ल्याएर उच्च शिक्षा अध्ययन गरिरहेका जो कोहीलाई प्रशिक्षार्थीका रूपमा मन्त्रालयका काममा लगाउने तयारी गरेपछि त्यसको विरोध भएको हो। प्रशिक्षार्थीको छनौट सचिवको नेतृत्वमा गर्ने र मन्त्रालयको आवश्यकता अनुसार बढी कार्यभार भएका महाशाखामा प्रशिक्षार्थीको रुचि अनुसार परिचालन गरिने उल्लेख गरिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा आफूमाथि उठेका प्रश्नको जवाफ दिन पाउनुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले प्रश्न उठ्दैमा आत्ति हाल्नुपर्ने अवस्था नरहेको बताउनुभयो। संसद भवनमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सहकारी ठगीबारे उठेका विषयबारे जवाफ दिन आफू तयार रहेको समेत उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी कांग्रेसले लामिछाने सहकारी रकम दुरूपयोगमा संलग्न रहेको भन्दै संसदीय छानबिन समिति गठनको माग गर्दै आएको छ। गृहमन्त्री लामिछानेले रोस्टममा बोल्न गए संसद अवरोध गर्ने रणनीति कांग्रेसले लिएको छ। शहरी विकास मन्त्री धनबहादुर बोडा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच नुवाकोटको बन्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापनमा सहकार्य गरेर अघि बढ्ने विषयमा छलफल भएको छ। शहरी विकास मन्त्री बोडा र काठमाडौँका मेयर शाहबीच आज सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटवार्तामा उपत्यकाको फोहोर व्यवस्थापनका लागि दीर्घकालीन योजनामा काम गर्ने र आपसी सहकार्यबाट अघि बढ्ने विषयमा छलफल भएको हो। तत्कालका लागि स्थानीय बासिन्दाको सरोकारलाई सम्बोधन हुने गरी बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने र उनीहरूको माग सम्बोधन गर्ने विषयमा मन्त्रीले मिलेर शाहसँग अघि बढ्न प्रस्ताव गर्नुभएको थियो। मेयर शाहले फोहोर व्यवस्थापनमा आफू सहकार्य गर्न तयार रहेको भन्दै महानगरले केही वडाबाट शून्य फोहोर कार्यक्रम सुरु गर्न लागेको र यसमा मन्त्रालयको सहयोग आवश्यक रहेको बताउनु भएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिलीबहादुर चौधरीले राजनीतिक घटनाक्रम उथलपुथल हुँदा स्थानीय सरकारको प्रशासन कमजोर भएको बताउनु भएको छ। लुम्बिनी प्रदेश योजना आयोगले देउखुरीमा गरेको दोस्रो आवधिक योजनाको आधारपत्र सार्वजनिक गर्दै उहाँले सत्ता परिवर्तनको समयमा कर्मचारीले काम नगर्ने बानीले संहिता कार्यान्वयनलाई टेवा दिन नसक्ने बताउनुभयो। केन्द्रमा सत्ता फेरिँदा प्रदेश पनि अछुतो नरहने र सत्ता परिवर्तनले कामलाई असर परेको उहाँको भनाइ थियो। लुम्बिनी प्रदेशलाई आर्थिक रूपले समृद्ध र सम्पन्न प्रदेश बनाउन निरन्तर योजनाबद्ध रूपमा काम गरिएको मुख्यमन्त्री चौधरीको भनाइ छ। नागरिक उन्मुक्ति पार्टीले गण्डकी प्रदेशका अध्यक्ष राजन गुरुङ र बागमती प्रदेशका अध्यक्ष दीपबहादुर युञ्जन तामाङलाई कारवाही गरेको छ। पार्टीको संस्थापक केन्द्रीय सदस्यहरूको बैठक चलिरहेका बेला रामलाल डगौरा थारू र रमेश विश्वकर्मामाथि अभद्र व्यवहार गरी कुटपिट गरेको अभियोगमा अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले उनीहरूलाई पार्टीबाट निष्कासन गर्नुभएको हो। पार्टी अध्यक्ष श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै गण्डकीका अध्यक्ष गुरुङ र बागमती प्रदेशका अध्यक्ष तामाङलाई पदमुक्त गरी पार्टीबाट निष्कासन गरिएको जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेशमा कुन समीकरणमा सामेल हुने भन्ने विषयमा पार्टी संरक्षक रेशम चौधरी र रञ्जिता श्रेष्ठ बीच फरक मत उत्पन्न भएपछि नागरिक उन्मुक्तिभित्रको विवाद सतहमा आएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग प्रतिनिधि सभाबाट बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक बडापत्र अनुमोदन भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राखेको बिमस्टेक बडापत्रलाई अनुमोदन गर्ने प्रस्ताव बहुमतबाट पारित भएको हो। यसैबीच परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बिमस्टेकलाई सार्कको प्रतिस्थापन संस्थाको रूपमा नेपालले स्वीकार नगर्ने बताउनु भएको छ। भारतले सार्कलाई बिमस्टेकको प्रतिस्थापन संस्थाको रूपमा अघि बढाउन चाहेको विश्लेषण भइरहँदा
उप प्रधानमन्त्री श्रेष्ठले सार्कलाई निष्क्रिय बनाउने प्रयासमा नेपाल सरकार सहमत नभएको बताउनुभयो। बिमस्टेक बडापत्रको प्रावधान सम्बन्धी छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा परराष्ट्र मन्त्री श्रेष्ठले कहिले पनि सार्कको प्रतिस्थापन संस्थाको रूपमा बिमस्टेकलाई नेपालले नलिएको बताउनुभयो। बिमस्टेक सार्कको प्रतिस्थापन होइन, हुन सक्दैन। यो सार्कलाई निष्क्रिय बनाउन, बिमस्टेक चलाउने कुरासँग हामी सहमत छैनौँ। बिमस्टेकको आफ्नै उद्देश्य अन्तर्गत यसमा सहभागिता जनाउने, यसलाई परिचालन गर्ने, यसलाई सक्रिय पार्ने कुरासँग हामी सहमत छौँ। तर हामीले कहिल्यै पनि सार्कको प्रतिस्थापन संस्थाको रूपमा बिमस्टेकलाई स्वीकार गरेका छैनौँ। त्यो होइन भन्ने हाम्रो स्पष्ट धारणा छ। बिमस्टेकलाई छुट्टै त्यस प्रकारको क्षेत्रीय सङ्घको रूपमा बुझेर यसका उद्देश्यहरूलाई पूरा गर्ने गरी हामीले त्यसबाट समेत लाभ लिने गरी क्षेत्रीय रूपमा नै त्यसको लाभ प्राप्त हुने गरी अगाडि बढ्न हामीले भूमिका खेल्नुपर्ने आवश्यकता छ। बिमस्टेकलाई छुट्टै क्षेत्रीय संगठनको रूपमा बुझेर नेपाली सदस्य राष्ट्रको हैसियतले आफ्नो भूमिका निर्वाह गर्ने मन्त्री श्रेष्ठको भनाइ थियो। वर्ष 2024मा नेपालको अर्थतन्त्र 3.3% वृद्धि हुने प्रक्षेपण विश्व ब्याङ्कले गरेको छ। विश्व ब्याङ्कले सार्वजनिक गरेको साउथ एसिया डेभलपमेन्ट अपडेटमा निजी क्षेत्रको लगानी बन्न नसकिरहेका बेला पनि पर्यटन पुनरुत्थान र जलविद्युत निर्यातको बढ्दो गतिले आर्थिक वृद्धि हुने प्रक्षेपण गरिएको छ। पछिल्ला महिनाहरूमा रेमिट्यान्स निरन्तर बढिरहेकाले निजी उपभोग समेत बढ्ने सम्भावना रहेको बताइएको छ। यसअघि विश्व ब्याङ्कले नै नेपालको आर्थिक वृद्धि 3.9% हुने प्रक्षेपण गरेकामा अहिले केही घटाएको हो। सन् 2025मा भने नेपालको आर्थिक वृद्धि दर 4.6% हुने प्रक्षेपण पनि विश्व ब्याङ्कको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको राजधानी दमास्कस स्थित आफ्नो दूतावास परिसरमा इजरायलले गरेको हवाई आक्रमणको बदला लिने इरानले चेतावनी दिएको छ। इजरायलको आक्रमणमा इरानका 2 उच्च अधिकारी सहित 7 जनाको मृत्यु भएपछि इरानले बदला लिने बताएको हो। इरानी सर्वोच्च नेता अयतोल्लाह अली खमेनीले दमास्कसमा गरिएको आक्रमणमा इजरायलसँग बदला लिने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि इजरायलले सो आक्रमणको जिम्मेवारी लिएको छैन। गाजा क्षेत्रमा युद्ध चर्किएपछि मध्यपूर्वमा समेत त्यसको असर परेको छ। अब खेल प्रसङ्ग। भारत भ्रमणमा रहेको नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले एसएमएस फ्रेन्डसिप कपमा लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा बरोडाको टिमलाई 27 रनले पराजित गर्दै नेपालले दोस्रो जित दर्ता गराएको हो। गुजरातको भापी स्थित क्रिकेट मैदानमा टस हारेर सुरुवाती ब्याटिङ गर्दै नेपालले दिएको 157 रनको लक्ष्य पछ्याउने क्रममा बरोडाको टोली अल आउट हुँदै 129 रनमा समेटिएको थियो। नेपालका लागि करण केसीले 3, सम्पाल कामी र अविनाश बोहराले समान 2 तथा गुलसन झा र दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिएका थिए। यसअघि नेपालले कुशल मल्लको 40 रनको योगदानमा 156 रनको एक फल तयार पारेको थियो। त्यस्तै कप्तान रोहित कुमार पौडेलले 18 र अनिल शाहले 25 रन बनाएका थिए। 6औं नम्बरमा ब्याटिङ गरेका सन्दीप जोराले 29 रनको योगदान गरेका थिए। नेपालले आफ्नो पहिलो खेलमा गुजरातलाई 8 विकेटले पराजित गरेको थियो। नेपाल एसिसी मेन्स प्रिमियर कप र T20 विश्वकपको तयारीका लागि भारत भ्रमणमा गएको हो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन हेर्न सकिन्छ। राति 9 बजे हामी कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।